नमस्कार. हजुरको शुभ नाम? मेरो माधव कार्की. यो पर्यटकीय क्षेत्रको रूपमा थाहानगर दामन पालुङ गनिँदै गर्दा एउटा लुकेको यो कुइभीर डाँडा भनिरहेछ है, यसको बारेमा केही बताइदिनुहोस्. धन्यवाद तपाईँले यो हाम्रो थाहानगरको दुई नम्बर वडामा अवस्थित यो कुइभीर डाँडाको बारेमा, जुन एउटा लुकेको पर्यटकीय स्थल जहाँ चाहिँ एकदम पर्यटन रूपमा एकदमै प्रचुर सम्भावना भएको ठाउँ र यसलाई चाहिँ अलि व्यवस्था भइरहेको अवस्था अथवा यहाँ चाहिँ त्यति हामीले मार्केटिङ गर्न नसकेको, यो ठाउँलाई देखाउन नसकेको अवस्थामा यो डाँडोको महत्त्वको बारेमा तपाईँले मेरो केही कुरा राख्न दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद सर्वप्रथम. हाम्रो यो कुइभीर डाँडो थाहानगरको खेती बजारभन्दा अलिकति माथि दुई नम्बर वडामा अवस्थित, खेती बजारबाट 3 किलोमिटर माथिको यो डाँडामा अवस्थित छ. देख्न सक्नुहुन्छ नजिकैको यो भिर, जुन भिर साहसिक पर्यटन यात्राको लागि एकदमै उपयुक्त मानिएको छ र त्यसलाई सम्भाव्यता अध्ययन गरेर हामीले यसमा त्यो पर्यटन यात्रालाई अथवा पर्यटनहरूलाई हामीले भित्राउन सक्यौँ भने एकदमै प्रचुर सम्भावना बोकेको यो भिरलाई हामी मान्न सक्छौँ. त्यसै गरी यो भन्ज्याङबाट हामीले गणेश हिमाललाई एकदमै नजिकबाट, जुन अहिले हामीले बादलले चेक एकदम खुलेको बेलामा हामी यति नजिकबाट यसलाई देख्न सक्छौँ. यहाँ घन्टौँसम्म कोही पर्यटकहरू आए पनि यो गणेश हिमालको नजिकैबाट एउटा केही हावा आइरहेको जस्तो यति मजाको फिल गर्न सक्छौँ, हामी घन्टौँ यतिकै पनि बिताउन सक्छौँ. एकदम आनन्द मनमोहक जतिखेर खुलेको बेला आउँछ र बिहानको घामको किरणसँगैको त्यो हिमाल अनि हामीले तल फाँटमा देखिने एउटा बादलहरूको लहरलाई यदि हेर्न सक्यौँ भने साँच्चीकै मनमोहक र एकदमै हामी प्रकृतिसँग एकदमै भुल्ने र प्रकृतिसँग हराउन मिल्ने ठाउँ छ यो. नजिकैको मैले अघि भर्खरै भनिहालेँ, यो भिरको एकदमै ठुलो महत्त्व छ. यो भिर पहिला कुबेरको धन भएको थियो र अहिले चाहिँ पछि कुबेरको धन दरबारै थियो र पछि चाहिँ यो भत्किएर पहाडमा परिणत भयो, त्यसैले यो ठाउँको नाम चाहिँ कुइभीर रहन गयो भन्ने पनि एउटा धारणा रहिआएको छ. योभन्दा तलको खोल्चाबाट निक्लिने पानी पनि अलिक विभिन्न किसिमको सेन्टहरू आउने र यसरी खनिज पदार्थहरू हुनसक्ने सम्भावना पनि विभिन्न अध्ययन गर्ने विभिन्न अन्वेषकहरूले गरिरहेका छन्. यो तल खनिज पनि हुनसक्छ भन्ने सम्भावना पनि छ. यो ठाउँको उचित किसिमले हामीले सम्हार गरौँ, यसलाई प्रवर्धन गर्न सक्यौँ भने हाम्रो थाहानगर पक्कै पनि एउटा नयाँ र उत्कृष्ट गन्तव्य स्थल, जुन हाम्रो थाहानगरको लागि पर्यटनको लागि राम्रो एउटा अर्को इट्टा थपिन सक्ने ठाउँ र यो हाम्रो ठाउँको लागि हाम्रै थाहानगरकै मान्छेहरूको लागि एउटा गन्तव्य स्थल बन्न सक्ने प्रचुर सम्भावना छ. यसको लागि तपाईँको विचारमा कसरी प्रयास गरियो भने चाहिँ कुन क्षेत्र कुन निकायबाट चाहिँ प्रयास गरियो भने यो क्षेत्रलाई पर्यटकीय रूपमा हिसाबको रूपमा एकदमै सम्भावित बोकेको छ, यसलाई कसरी भित्राउन सकिन्छ, कसरी तपाईँको मुख्य त हाम्रो अहिले हाम्रो थाहानगरको एउटा नारा नै कृषि पर्यटन पूर्वाधार आर्थिक विकासको मूल आधार भनेर एउटा जुन नाराले नै स्लोगनले नै भनिरहेको छ, कृषि पर्यटन र पूर्वाधार तिनवटा कुरामा जोड दिने भनेर थाहानगरले भनिरहेको अवस्थामा यस्ता पोइन्टहरू नगर स्तरबाट नै यसलाई खोज्न आवश्यक छ. किनकि मैले उल्लेखनीय रूपमा यत्रो समय भइसक्दा यो नारा लिएको एक दुई वर्ष भइसक्दा पनि उल्लेखनीय रूपमा यसरी देखिएको जस्तो मैले त्यति फिल गर्दिनँ. नगर स्तरबाट स्थानीय रूपमा पर्यटन जुन बोकिरहेका पर्यटन व्यवसायीहरूले पनि यो ठाउँमा हाम्रो ठाउँमा कुन कुन ठाउँमा सम्भावना छ, नयाँ नयाँ ठाउँको सम्भावना खोज्नको लागि एउटा अध्ययन गर्दा अथवा के छ त्यसको सम्भावनाको लागि एउटा अध्ययन बनाएर र यो ठाउँ र यो जस्तै अरू विभिन्न ठाउँहरूलाई पनि एउटा अध्ययन गर्न सक्यौँ भने पक्कै पनि हाम्रो ठाउँमा जान सकिन्छ. यसलाई हामीले थाहानगरमा अर्को एउटा खोज्न सक्छौँ हामीले. धेरै धेरै धन्यवाद. थाहानगरमै पनि यस्तो ठाउँहरू रहेछन् तर नगरपालिकादेखि लिएर स्थानीय निकायको कुनै पनि ध्यान आकर्षण छैन, सायद माथिल्लो निकायबाट नै यो क्षेत्रहरूको महत्त्वको बारेमा अलिकति ध्यान आकर्षण भयो भने पक्कै पनि यहाँका मान्छेहरूलाई दिन रात कुटो कोदालो बोकेर हिँड्न पर्दैन. अब यो ठाउँमा पक्कै पनि हामीले हेर्न सक्छौँ यहाँ यति धेरै प्रचुर सम्भावना नजिकैबाट हामीले हिमाललाई एकदमै नजिक गरीबाट हिमालको प्रत्यक्ष हावा एकदम फिल गरिखेरि हाम्रो शरीरको रौँ रौँमा हामीले त्यो हावाको फिल गर्न सक्छौँ. अहिले हामीले बसिरहँदा पनि चिसो हावाले हामीलाई छोइरहेको हाम्रो मनमा छोइरहेको जस्तो स्पर्श गर्न सक्छौँ. सँगसँगै यो प्राकृतिक मनोहर एकदमै हरियाली वन जङ्गलको बिचमा चराचुरुङ्गी तुरुङ्गीहरूको आवाज एकदमै हामी नजिकैको जङ्गलहरूमा हामी साइड सिनको एउटा व्यवस्थाहरू र जङ्गल सफारीको पनि एउटा व्यवस्था हामी गर्न सक्छौँ. मुख्य त हामीले अलि ठुलो निकायबाट हामीले स्थानीय स्तरबाट नै प्रयोग गर्न नसक्ने तर एउटा ठुलो हाम्रो
स्थानीयदेखि लिएर अलिकति ठुलो निकायबाट यसलाई सम्भावनाको अध्ययन गर्न सक्यो भने एकचोटि पेपरमा पनि हामीले निकालेका छौँ, उसको सम्भावना एकदमै प्रचुर रूपमा छ। यो डाँडा, यो जुन कुइबिरको डाँडा छ, यसमा चाहिँ हामीले साहसिक पर्यटन यात्राको लागि हामीले गन्तव्य स्थल बनाउन सक्यो भने नेपालकै उत्कृष्ट हुने हाम्रो ठम्याइ छ। र यो पक्कै पनि हामीले तपाईँले पनि हेर्न सक्नुहुन्छ, यो कुइबिरको डाँडा छ, यसमा हामीले एउटा योजनाबद्ध रूपमा चाहिँ हामी यहाँ आएर यसलाई रक क्लाइम्बको लागि चाहिँ हामीले यदि योजना बनाउने नै एउटा ठुलो बजेट यसमा लगाएर त्यो किसिमको पर्यटन डेभलपको लागि हामीले गर्न सक्यौँ भने पक्कै पनि एकदमै हामी मान्छौँ कि यहाँनिर रक क्लाइम्बको लागि विदेशी तथा नेपाली साहसिक पर्यटन यात्राहरूको लागि उत्कृष्ट गन्तव्य भन्न सक्छौँ।